आमाले चलाएको घर कहिले उजाड हुँदैन, त्यसैगरी आमाले चलाएको देश पनि कहिले एक्लो र कमजोर हुँदैन। आज देश कठिन र संवेदनशील समय पार गरिरहेको बेला प्रधानमन्त्री सुशीला आमा सुशीला कार्कीज्यूले देखाउनु भएको साहस, धैर्य र जिम्मेवारी साँच्चै प्रशंसनीय छ। अनेक दबाव, चुनौती र परिस्थितिहरूको बीच पनि राष्ट्र र जनताको हितलाई पहिलो स्थानमा राख्दै निर्भीक रूपमा नेतृत्व गर्नुभएको छ। देश अन्यल मोडमा पुगेको बेला पनि उहाँले हार नमान्दै लोकतन्त्रको बाटो रोज्नुभयो र चुनाव गराएरै छाड्नुभयो। यही नै साँचो नेतृत्व हो, जहाँ पदभन्दा ठुलो कुरा देश र जनता हुन्छन्। एक आमाको माया जस्तै उहाँको नेतृत्वमा ममता, धैर्यता, जिम्मेवारी र दृष्टता देखिन्छ। आमाले घरलाई सम्हाले चाहिँ उहाँले देशलाई सम्हाल्ने प्रयास गर्नुभएको छ, जसले धेरै नेपालीको मनमा नयाँ आशा र विश्वास जगाएको छ। आज पनि हामी गर्वको साथ भन्न सक्छौँ, जब देशको नेतृत्व आमाको हातमा हुन्छ त्यो देश कहिले कमजोर हुने छैन। राष्ट्र र जनताको हितको लागि देखाउनु भएको यस्तो साहसिक र इमान्दार नेतृत्वप्रति हार्दिक सम्मान र कृतज्ञता। सलाम छ प्रधानमन्त्री सुशीला आमालाई।